म खलासी गर्दा ड्राइभर नभएको बेला स्टियरिङमा बसेर ड्राइभर जस्तै बनिरहे। गाडी चलाउने रहर धेरै थियो, त्यसैले गुरुलाई गुरु म पनि गाडी चलाउँछु नि भनेर भनिरहे। गुनासो छैन, यति धेरै सङ्घर्षपछि म पनि अहिले ड्राइभर भएँ। जाबो 2 कौडीको ड्राइभर भनेर नभन्नु न महोदय, म त गरिब छु। कुनै दिन 100 रुपियाँ गोजीमा हुँदा 200 चोटि गनिरहे।